हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन वृन्द एवं समस्त भक्तिमती आमाहरू। श्रीमद् भागवत का प्रसंगमा हामी पंचम स्कन्धको 5औं अध्यायमै हिँड्दैछौँ। ऋषभदेव भगवानले धर्मको शिक्षा, तत्त्वहित पुरुषार्थको शिक्षा, संसारको नश्वरता, भगवत प्राप्ति नै जीवात्माको मुख्य कर्तव्य, जसले भगवत स्वरूप रूप गुण वैभव आदिलाई बताएर भगवानलाई प्राप्त गराउने सन्मार्गमा हामीलाई अग्रसर गर्दछन्, ती व्यक्ति नै वास्तवमा तिनी सम्बन्ध यथार्थ ती सम्बन्धी हुन्, चाहे माता हुन्, पिता हुन्, गुरु हुन् इत्यादि रूपले बडा राम्रो उपदेश गरिबक्सिन्छ ऋषभदेव भगवानले छोराहरूलाई भन्दै प्रजाहरूलाई सुनाउँदै। भने संसारको बन्धनको मुख्य कारण पुंसस्त्रिया मिथुनी भावमेतम भन्ने कुरा बताइबक्स्यो। पंचम स्कन्धको 8औं अध्याय 5औं अध्यायको 8औं श्लोकमा यो भनियो कि क्या हो। पुंसस्त्रिया मिथुनी भावमेतम तयोर्मिथो हृदय ग्रन्थिमा आहुः अतो गृह क्षेत्र सुताप्त वित्तैर्जनस्य मोहोयमहं ममेति। व्यक्तिलाई घर, खेत, पत्नी, पुत्र, आफन्त, मित्रहरू, धन सम्पत्ति यिनीहरूमा भएको जो मोह हो, अनि शरीरमा र शरीर सम्बन्धीमा भएको शरीरमा अहम बुद्धि र
शरीर संबंधी में मम भन्ने बुद्धि जो हो यो यसको मूल कारण के हो? स्त्रिया मिथुनी भावम, स्त्री को साथ में अर्थात स्त्री लंपट ऐसे द्वारा संसार को यो नहीं संसार को मूल हो। संसार को मूल वासना हो। कसरी वासना हुन्छ त? स्त्रिया मिथुनी भावम त्यही बताइबक्छु हिजो हामीले भन्यौं। त्यसको निवृत्ति नै मुक्ति हो। संसारको मूल वासना हो। त्यो वासनाको निवृत्ति नै मुक्तिको कारण हो। वासनाको मूल वासना नै संसारको कारण हो, जन्म जरा मरणको कारण हो। त्यो वासनाको मूल बस त्रिवर्गमा आसक्ति, स्त्रिया मिथुनी भावम। एतम पुंसः स्त्रिया मिथुनी भावम। यो पुरुष को संसार में अर्थात पुंस अथवा स्त्रिय दुईटैको त्यो सम्झनुपर्छ। मिथुनी भाव भनेको सम्बन्ध, अत्यन्त आसक्ति। यही नहीं के हो त त्यो तयो मिथ हृदय ग्रन्थिम, ती दुईटैको परस्परमा जो संबंध हो, आसक्ति हो, अनुरक्ति हो, त्यही नै हृदय ग्रन्थिम आहु। बलियो यो मनलाई संसारमा बाँध्ने गाँठो हो, नफुकाउने गाँठो, नफुक्ने गाँठो। त्यो गाँठो कसरी फुक्दछ? विद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशयाः क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टि परावरे। भागवत में बताएको छ, उपनिषद में बताएको छ। जब सद्गुरु को अनुग्रह द्वारा भगवत स्वरूप रूप गुण वैभव आदिलाई जान्दछ, भगवान प्रति प्रेम गर्दछ भने हृदयको बलियो ग्रन्थि संसार असार रस सर्वगन्ध सर्वरस भगवान भई बक्सिन्छ भन्ने यो विश्वासपूर्ण ज्ञान हुन्छ र यो हृदय ग्रन्थि खुल्दछ। तयो मिथुनी भावम मिथ हृदय ग्रन्थिम आहु। स्त्री पुरुष को जो संबंध हो त्यो नै परस्परमा हृदय को ग्रन्थि हो, बाँधिनी हो। बाँधिनी भनेकै दुईटा द्वारा बाँधिन्छ। अतः जनस्य गृह क्षेत्र सुताप्त वित्त सुनाले जनलाई अनि त्यसले जो हृदय ग्रन्थि हो त्यही ग्रन्थि द्वारा, त्यही आसक्ति द्वारा व्यक्तिलाई घर खेत सुत पुत्र आप्त आफन्त इष्ट मित्र वित्तै सम्पत्तिहरू द्वारा यिनीहरूमा अहम शरीरमा, क्षेत्र भनेको शरीरमा अहम बुद्धि हुन्छ। अनि गृह सुत आप्त इत्यादि धन सम्पत्तिमा मम भन्ने अहम मम अयम मम, अहम मम अयम अहम अयम मम, यो म हो, यो शरीरलाई हेरेर म हो र अयम मम यो मेरो हो भन्ने यो जो हो यही मोह हुन्छ। मिथुनी भाव नै माने सम्बन्ध नै हृदय ग्रन्थि को कारण हो। त्यो हृदय ग्रन्थि कट्यो, फेरि पुनः प्रारम्भ गर्दैछु। हंसे गुरौ मयि भक्त्यानुवृत्त्या वितृष्णया द्वन्द्व तितिक्षया च सर्वत्र जन्तोर जय श्री नारायण। 9 श्लोक पुनः सुनौ। यदा मनो हृदय ग्रन्थिरस्य कर्मानुबद्धौ दृढासलथेत
कर्मानुबंधो बद्धो दृढ़ आश्रथेत तदा जन संपरिवर्तित स्मान मुक्तः परम यात्यतिहाय हेतुम। यदा जब इस मुमुक्षु को, नर नारी को दृढ़ कर्मानुबंध बलियो कर्म को जो गांठो छ त्यो के हो त मनोहृदय ग्रंथि मन को अंतःकरण को जो बलियो पाप पुण्य रूपी कर्म वासना को बलियो गांठो छ त्यो आश्रथे त आचार्य का अनुग्रहले भगवान का अनुग्रहले आश्रथे त यो धोर्लिन्छ भने तदा त्यति बेला जन अस्मात् सम्परिवर्तते यो संसारदेखि बल्ल मुक्त हुन्छ। किनभने निरञ्जन परमं साम्यमुपैति पुण्य पापे विधूय भनेर बताएको छ। त मुक्त त्यो मुक्त जो छ संसारका कर्म बन्धनदेखि फुकेको जो मुक्त छ त्यसले त्यति बेला बल्ल हेतुम अतिहाय कर्म वासना रूपी जो हेतु हो, संसारमा जन्म मरण परम्परामा हल्झाउनी भएको जो कारण हो, जो मूल हो, त्यसलाई अतिहाय श्रीहरि शरणम हंसे अर्थात निर्मल शुद्ध अच्युत भई बक्सेका हंसे परम शुद्ध अविद्यादि दोष गन्धले रहित भई बक्सेका गुरु हित उपदेश गर्ने भएका हित उपदेश गर्ने भएको मई म परमेश्वरमा अनुवृत्त्या भक्त्या सतत भक्ति द्वारा निरंतर भक्ति द्वारा जब वितृष्णया संसार का पदार्थमा वैराग्य, संसार का पदार्थ को जिज्ञासा, विषय भोग अभिलाषा को परित्यागले अनि द्वन्द्व तितिक्षया च भगवान को सेवा को लागि कर्म सम्पादन गर्दा हुने भएका सुख दुःखलाई सहने स्वभावले अनि सर्वत्र जन्तो हो व्यसनावगत्या च सर्वत्र यो लोक परलोकमा पनि जो जन्तु भनेको जीवात्मा छ चेतन त्यसले व्यसनावगत्या यो लोकदेखि लिएर ब्रह्मलोक पर्यन्त सर्वत्र दुःख छ, त्यहाँ आनन्द छैन भनेर स्वर्ग आदि सुख सबैको पनि यो लोक र परलोकको पनि सुखको आशा नगरेर सर्वत्र व्यसनावगत्या अनि बल्ल वितृष्णा हुन्छ। त्यस्तो यहाँ र वहाँ सर्वत्र जहाँ पनि जन्तो जीवात्मालाई भगवत प्राप्ति नगर्दासम्म व्यसनावगत्या ब्रह्मलोक पर्यन्त पनि नाना प्रकारको दुःख हुन्छ भन्ने शास्त्रद्वारा जानेर यो लोकमा आफैले अनुभवद्वारा जानेर लोकान्तरमा पनि शास्त्रद्वारा त्यहाँ पनि दुःख छ भन्ने जानेर ते तम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति। त्यसनाले त्यहाँ पनि सुख दुःख द्वन्द्व त्यहाँ पनि त्यसले पिछा गर्दछ भन्ने जानेर जिज्ञासया तत्वत्रयको विचारद्वारा अनि तपस्या शास्त्रमा बताए अनुसार एकादशी आदि व्रत रूपी भोग संकोच द्वारा एकादशी आदि व्रत गर्नाले अनि इहा निवृत्त्या विहित कर्मदेखि अतिरिक्त सबै कर्मलाई त्याग गरेको हुनाले व्यर्थको चीजमा आकांक्षा नभएको हुनाले त्यसको यही क्रमले जो दृढ मनोहृदय ग्रन्थि हो त्यो
धोर्लिन्छ। अगाडि बताइरहेको हुन्छ त्यही यो क्रम 6वटा श्लोकसम्म यो क्रम आउँछ। अरे मत कर्म फिर मत कथया च नित्यम, सजिलो अझ सजिलो उपाय कसरी हृदय ग्रन्थि धोर्लिन्छ, विषय वैतृष्ण कसरी हुन्छ। मत कर्म फिर मत कथया च नित्यम, मद्देव संगाद गुण कीर्तनान में, निर्वैर साम्यो पशमेन पुत्रा, जिहासया देह गेहात्म बुद्धे। पुत्रा, हे पुत्र हो, कसरी मन को गांठो फुक्दछ त। मत कर्म भी, मेरा कर्म द्वारा अर्थात मेरो आराधना गर्ने लक्षण भएका कर्म द्वारा प्रातःकालदेखि उठेर स्नान सन्ध्या वन्दनले निवृत्त भएपछि आचार्य सार्वभौम भगवत रामानुजाचार्य स्वामी महाराजको सुप्रभात, बरबरेन्द्र स्वामीको सुप्रभात, स्वाचार्यका सुप्रभातहरू गाउँदै भगवानको सुप्रभात गाएर अनि विधिपूर्वक भगवानको आराधना उपासना आदि गर्ने जो कर्म हुन् ती कर्महरूद्वारा, तदीय आराधना पर्यन्तका भगवत समाराधना कर्महरूद्वारा, मत कथया यी कर्मका साथमा कर्म गर्यो भगवानको समाराधना सकिएपछि बसेर अनि भगवानका दिव्य कथाहरू सुनेर, विष्णु पुराण, रामायण, श्रीमद् भागवत महापुराण, महाभारत, भगवत गीता, भगवत विषय दिव्य प्रबन्धहरू, वेद उपनिषदहरूका रहस्य कुराहरू, यिनीहरूद्वारा भगवत कथा सुनेर, मत कथया च नित्यम, निरन्तर मद्देव संगात, मद्देव संगात, मत भनेको म छु देवता जसको, तिनीहरूको संगत गर्नाले, अर्थात म देवता कसको छु, भगवानका भक्त वैष्णवहरूले नान्यम जाने नैव जाने न जाने, माता रामो मत पिता रामचन्द्र, स्वामी रामो मत सखा रामचन्द्र, सर्वस्वम मे रामचन्द्रो दयालुर, नान्यम जाने नैव जाने न जाने भनेर यस प्रकारले भगवानलाई नै सर्वस्व उपाय उपेय मान्दछन्। त्यस्ता वैष्णवहरूको संगतले मद्देव संगात, अथवा मत भनेको मेरा, देव भनेको देवता भएका, मेरा सर्वस्व भएका, ज्ञानित्वात्मैव मे मतम, भगवानले भनिबक्सिन्छ। त्यस हुनाले त्यस्ता मेरा देवताहरूको संगत गर्ने भनेको वैष्णव, अर्थ एउटै हुन्छ। भगवानले पनि अनुव्रजाम्यहम नित्यम पूये यत्यङ्घ्रि रेणुभि, म निरन्तर उनको पछि पछि लाग्दछु, उनका चरणको धुलीले म चोखौँला कि भनेर भगवानले भागवतहरूलाई त्यति स्नेह गरी बक्सिन्छ। त्यस हुनाले त्यस्ता भागवतहरूको संगतले मद्देव संगात, मेरा मलाई देवता मान्ने भएका को वैष्णवहरू, तिनीहरूको संगत गर्नाले अनि गुण कीर्तनान्मे, वैष्णवजनको संगत गरेपछि भगवत कीर्तन, गुणको कीर्तन हुन्छ, त्यो निरन्तर बन्छ। त मे गुण कीर्तनाच्च, मेरो दिव्य गुणको कीर्तन गर्नाले अनि निर्वैर साम्योपशमेन च, सबैमा सर्वसत्व सुहृद भएर निर्वैर, कोही पनि पराया छैन। पराया त यहाँ भित्रको मनले सम्झन्छ, सबै भगवानले सृष्टि गरी बक्सिएको हो। त्यस हुनाले आफ्ना निजी स्वार्थले कसैमा पनि शत्रु बुद्धि नगरेर निर्भयद्वारा, अनि साम्य भनेको सबैमा भगवान भई बक्सिन्छ। सुख दुःखका प्रक्रियाले आफू जस्तै अरूलाई पनि सम्झेर आत्मना प्रतिकूलानि परेशान न समाचरित, आफूलाई नै जो कुरा मन पर्दैन त्यस्तो कुराहरूका लागि नगरिदिएर सर्वत्र सुख दुःखमा समता सम्झेर अनि
उपशमेन, उपशमेन भनेको इन्द्रियहरूलाई निग्रह गरेर। अर्थात क्रोध आदिलाई त्याग गरेर देह ज्ञात्म बुद्धि जियासया च, देह र गेहमा आत्मा र आत्मीय बुद्धि भएको, देहमा आत्मा र गेहादिमा आत्मीयत्व जो बुद्धि छ त्यसलाई जिहासया अहंकार र ममकारको त्याग गर्ने इच्छाले। अनि कसरी त अरू त्यस्तै यो कुलक हो। यो 5-7 वटा श्लोकले एउटा अर्थ बताउने। अध्यात्म योगेन भनेको निरन्तर चलिराखेको, यिनी सबैद्वारा मनो दृढ हृदय ग्रन्थि आश्लथेत। अध्यात्म योगेन विविक्त सेवया प्राणेन्द्रियात्मा विजयेन सध्रक सत्श्रद्धया ब्रह्मचर्येण शाश्वत असंप्रमादेन यमेन वाचाम। हे पुत्र हो, अध्यात्म योगेन विविक्त सेवया सद्रक प्राणेन्द्रियात्मा विजयेन च सत्श्रद्धया ब्रह्मचर्येण शाश्वत असंप्रमादेन वाचाम यमेन च मनो दृढ़ हृदय ग्रंथि आश्लथेत। हे पुत्र हो, अध्यात्म योगेन भनेको वेदांत चिंतन गरेर, वेदांत शास्त्र को परिशीलन गरेर, अध्यात्म श्रुति चिंतनैक तपसा निर्धूत दोष पुमान। वेदांत शास्त्र को परिशीलन गर्नाले, किनभने न वेदान्तात शास्त्रम, वेदान्त भन्दा ठुलो शास्त्र कुनै पनि छैन। त्यसनाले त अध्यात्म योगेन वेदान्त शास्त्रमा सम्बद्ध भएर, अर्थात वेदान्त शास्त्रको सतत अनुशीलन गरेर, अनुचिन्तन गरेर, परिशीलन गरेर, अनि विविक्त सेवया एकान्तमा पवित्र वस्तुलाई, भगवानलाई भोग लगाएर एकान्तमा रहेर अनि पवित्र वस्तु स्वीकार गर्नाले, एकान्तमा व्यर्थका जनसम्पर्कले रहित भएर, बरमभूत बहज्वाला पंजरान्तर व्यवस्थिति नशौरी चिन्ता विमुख जनसम्बास वैशम भने अनुसार व्यर्थका भगवत धर्मका विरोधी तत्त्वहरूको संगत नगरेर विविक्त सेवया एकान्तमा रहनाले, अर्थात पवित्र वस्तु को सेवा गर्नाले, शुद्ध आहार को सेवा गर्नाले, अनि प्राणेन्द्रियात्मा विजयेन सद्रक, सद्रक प्राणेन्द्रियात्मा विजयेन राम्रोसँग प्राणलाई, इन्द्रियलाई, मनलाई जितेर। प्राणलाई कसरी जित्ने? प्राणायाम द्वारा। अनि इन्द्रियहरूलाई विषयदेखि प्रत्याहार गरेर अन्तर्मुखी गराएर, अनि आत्मा भनेको मनलाई शुभ गुणका आश्रय भइबक्सेका भगवानमा लगाएर, अर्थात प्राणायाम प्रत्याहार र समाधि द्वारा, अर्थात धारणा द्वारा, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा, धारणा भगवानमा मन लगाएर भगवानको चिन्तन गरेर, यसले अभिजयेन मनलाई राम्रोसँग बसमा गरेर जितेर, अनि सत्श्रद्धया
भगवानमा श्रद्धा गर्नाले सदुपाय भइबक्सेका भगवानमा भागवतहरुमा आचार्यमा श्रद्धा गरेर सत्कर्ममा श्रद्धा गरेर सत्वस्तुमा श्रद्धा गरेर भगवान र भगवदीयमा श्रद्धा गरेर ब्रह्मचर्येण शाश्वत र निरन्तर ब्रह्मचर्यको पालन गरेर आश्रमानुसारको ब्रह्मचर्यको पालन गरेर असंप्रमादेन अर्थात प्रमाद नगरेर देवपितृकार्याभ्याम न प्रमदितव्यम इत्यादि भने अनुसार जो कर्तव्य हो त्यो कर्तव्यलाई यज्ञोदानम तपश्चेति पावनानि मनीषिणाम भने अनुसार बडा बडा सिद्ध पुरुषहरूलाई पनि अत्यन्त अन्तःकरणलाई पवित्र गर्नेवाला भएको हुनाले असंप्रमादेन आफ्नो गर्न पर्ने इति कर्तव्यमा च्युत नभएर तिनलाई परित्याग नगरेर कर्तव्यको पालन गरेर वाचाम यमेन च वाणीलाई पनि निग्रह गरेर छाडा नछोडेर भगवानको चिन्तन गर्ने वाणीले भगवानको गुणगान गर्ने वाणीले कसै सामान्य व्यक्तिको गुणदोषको गान गर्नु यो वाक संयम होइन। त्यसैले वाचाम यमेन च वाणीलाई पनि नियन्त्रण गरेर अर्थात वृथालाप व्यर्थको आलाप नगरेर मनोहृदय दृढ मनोहृदय ग्रन्थि आश्रथे त यिनीहरूद्वारा मनको बलियो बन्धन जो छ धोर्लिन्छ। अनि सर्वत्र मदभाव विचक्षणेन ज्ञानेन विज्ञान विराजितेन योगेन धृत्युद्यम सत्वयुक्तो लिंगम व्यपोहेत कुशलोहमाख्यम। हे पुत्र हो, सर्वत्र मदभाव विचक्षणेन सबैमा मेरो भक्तिको चिन्तन गर। अर्थात मम भावहरूको सबैमा भगवानको सत्ता छ, भगवानको सत्ताले सत्ता बान्छन् यी सबै भनेर सबै प्राणीहरूमा। अनि सर्वत्र भनेको जड चेतन सबैमा भगवत बुद्धि गरेर भगवत भाव गरेर सर्वव्यापक भगवान भइबक्सिन्छ भन्ने यसलाई विचक्षण भनेको अवलोकन गरेर अर्थात सर्वम विष्णुमयम जगत भन्ने चिन्तन गरेर अनि विज्ञान विराजितेन योगेन ज्ञानेन योगेन विज्ञान शास्त्रद्वारा उजेलो भएको विज्ञान विराजितेन शास्त्रको ज्ञानले उजेलो भएको त्यस्तो त्यस्तो ज्ञानेन भनेको भगवानको ध्यानले योगेन अनि एकाग्र मनको एकाग्रताद्वारा मनलाई भगवानमा लगाएर समाधिद्वारा धृत्युद्यम सत्वयुक्त धैर्य प्रयत्न र सत्वगुण विवेकले युक्त भएको छँदो त्यति भएपछि बल्ल कुशल हुन्छ, निपुण हुन्छ। त्यस्तो व्यक्तिले अहमाख्यम लिंगम व्यपोहेत, अहमाख्यम म हुँ भन्ने जो अहंकार गरिने भएको देहात्म बुद्धिलाई अर्थात अहमाख्यम बुद्धिम शरीरमा म हो भन्ने बुद्धि त्यस्तो त्यो अहमाख्यम बुद्धिम जसमा अहम बुद्धि गरिन्छ त्यस्तो लिङ्ग भनेको शरीरलाई त्यजेत त्याग्दछ। त यिनी उपरोक्त जो साधनले सम्पन्न भएको भगवत भक्ति द्वारा यी माथि बताइएका साधनले सम्पन्न भएकी जो भगवत भक्ति हुन् ती भगवत भक्ति द्वारा हृदयको ग्रन्थि शिथिल हुन्छ। अनि हृदय ग्रन्थि शिथिल भएपछि बस भगवत प्राप्ति हुन्छ, शरीर सम्बन्ध त्याग्दछ।
सुनाले कर्माशयं हृदय ग्रंथि बंधम अविद्या साधितम प्रमत्तः अनेन योगेन यथोपदेशं सम्यक व्यपोह्यो परमेत योगात। हे पुत्र हो, कर्माशयम कर्म को आशय, कर्म को जहाँ कर्म वासना जहाँ रहन्छ त्यो भनेको हृदय। कर्माशय भनेको आशय भनेको हृदय हो। तो कर्म को वासना जहाँ रहन्छ, कर्म वासना लक्षण भएको हृदय ग्रंथि बंधम, हृदय ग्रंथि को, हृदय को गाँठो रूपी बन्धनलाई त्यो कस्तो हो त, कसरी प्राप्त भयो त्यहाँ भन्दा अविद्या साधितम, अहंकार रूपी अविद्या द्वारा प्राप्त भएको, सँगालेको हामीहरूले, थुपारेको हामीहरूले कमाएको त्यसलाई, त्यस्तो हृदय ग्रन्थि बन्धनलाई अप्रमत्तः, प्रमादले रहित भएर, विहित कर्मको परित्याग नगरेर, सावधान भएर, अनेन यथोपदेशम योगम, अनेन पहिले बताइएको, यहाँसम्म बताइएको यथोपदेशम, उपदेशलाई उल्लङ्घन नगरेर यथाशक्ति अनुष्ठान गरेर, यथोपदेशम उपदेश गरेको ज्ञानलाई यथाशक्ति अनुष्ठान गरेर, त्यस्तो ज्ञानलाई अनुष्ठानमा उतार्ने योगेन भनेको उपायले, सम्यक व्यपोह्य शरीर बन्धनलाई राम्रैसँग परित्याग गरेर, योगात उपरमेत, उपरमेत आत्मनेपदी होइन परस्मैपदी हो, तर आर्ष प्रयोग, उपरमेत योगात छन्दानुरोधले पनि होला, अर्थात् आर्ष प्रयोग आयो ऋषिहरूको वचन। योगात उपरमेत, कर्म को, जो संसारलाई बाँध्ने भएका कर्म को आशय हो, कर्म वासना लक्षण भएको हृदय ग्रन्थि बन्धनलाई दूर गर्नको लागि योगलाई अनुष्ठान गर्न पर्दछ। पुत्रांश्च शिष्याश्च नृपो गुरुर्वा मल्लोक कामो मदनुग्रहार्थः इत्थं विमन्यु अनुशिष्यात् अतज ज्ञान न योजयत् कर्मसु कर्म मूढान् कम योजयन् मनुजोर्थं लभेत निपातयन् नष्टदृशं हि गर्ते। काम्य कर्म में, बन्धन हुने कर्म में ओह्रालो लागेका व्यक्तिलाई धक्का दिए जस्तै, अनि झन् एक त त्यो राग प्राप्त भएर त्यही आसक्त भएको छन्, त्यसलाई झन् विधान गरिदिए त ओह्रालो लोट्न लागेर धक्का दिए चाँडै लोट्छ भने चाहिँ, त्यस हुनाले जो बन्धनका कारण भएका कर्ममा कर्ममूढहरूलाई त्यहाँ नियुक्त नगर्नु। कसले? मल्लोक कामः मदनुग्रहार्थः विमन्युः पुत्रान् शिष्यांश्च, भनेको पुत्रान् भनेपछि पिता, शिष्यान् भनेको गुरु, नृपश्च गुरु वा नृपश्च, अथवा गुरु हुन् या नृपश्च, नृप राजाले नृन मनुष्यहरूलाई, यिनीहरूलाई इत्थम जसरी मैले पुत्रादिहरूलाई शिक्षा गरेँ त्यस्तै प्रकारले शिक्षा गर्नु। अतज ज्ञान अनुशिष्यात, तत्व नजानेका, यो
यहाँसम्म बताएको भगवत प्राप्ति लक्षण योगलाई नजाने का बलियो मनको हृदय ग्रन्थीलाई फुकाउने भएको जो यी सात्विक योगानुष्ठान हो यसलाई नजानेका व्यक्तिहरूलाई यो कुरा अनुशिष्यात उपदेश गर्नु शिक्षा दिनु शिक्षा देओस् त्यो कसले नृपले प्रजाहरूलाई शिक्षा देओस् धर्मको शिक्षा देओस् गुरुले शिष्यहरूलाई शिक्षा देओस् त्यस्तै पिताले पुत्रहरूलाई शिक्षा देओस् अनि कर्ममूढान कर्मसु न योजयेत् अनि आफै अनादि पुण्य पाप कर्मले कर्तव्य अकर्तव्य ज्ञान शून्य भएका अत्यन्त कर्मको पाप पुण्य कर्मको सतत अभ्यास भएको हुनाले अत्यन्त विषय प्रावण्यमा फँसेका त्यस्ता कर्ममूढहरूलाई अज्ञानीहरूलाई कर्मसु नयोजयेत् फेरि त्यही बन्धनको कारण भएका कर्ममा भगवत प्राप्ति नगराउने भएका ती काम्य कर्ममा संसार बढाउने भएका कर्ममा नयोजयेत् त्यसमा तिनलाई प्रवृत्त नगराउनु तर जसले मनुजः योजयन् जुन मनुष्यले संसारका व्यक्तिहरूलाई काम्य कर्ममा त्यसलाई प्रवृत्त गराउँदा छँदा कम अर्थम लभे त त्यसले के लाभ हुन्छ अर्काको अहित गर्दा त्यो अहित गर्ने व्यक्तिलाई के फल हुन्छ र केही पनि हुँदैन कसरी त नष्ट दृश्यम हि जस्तै हि किनभने जस्तै नष्ट दृश्यम आँखा नदेख्ने अन्धालाई गर्ते निपातयन कम अर्थम लभेत त्यो आँखा नदेख्ने अन्धालाई खाल्टामा पारिदिएर त्यो व्यक्तिलाई के लाभ हुन्छ त्यसलाई केही पनि लाभ हुँदैन पछि बरु उसैलाई अनुताप हुन्छ हो मैले हेलचेक्राइ गर्नाले मैले एकछिन मजाक गर्नाले उनी खाल्टामा परे उनको अनर्थ भयो भने त्यसले जीवनभरि त्यो पापले उसलाई पोली राख्दछ जीवनभरि पछि मरेपछि फेरि नरकमा जान पर्दछ त्यस हुनाले अरूको हित हुने काम यी जानेका नृपले गुरुले पिताले गर्नु त्यस हुनाले पिताले पनि पुत्रहरूलाई सत्संस्कार दिनु भगवत अभिरुचि बढाउनु भगवत प्रेम बढाउनु भगवत भागवत आचार्य प्रेम बढाउनु संसारमा आसक्त भएर नरकमा जाने भने खाल्टामा पर्ने काम भयो नि त त्यो नष्ट दृष्टि भएका अर्थात ज्ञान शून्य अज्ञानी व्यक्तिहरूलाई संसार बढाउने भएको जो काम्य कर्ममा तिनलाई प्रवृत्त नगराउनु के गर्ने यो कुरा बडा मननीय छ कसले विचार गर्छ त राम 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 कर्म संस्कार संस्कृति ज्ञान अनुष्ठान सबै चौपट भइसक्यो लोक स्वयं श्रेयसी नष्ट दृष्टि संसार प्राय त्यस्तो छ आफै अज्ञानी छ अनि त्यसलाई झन् त्यतातिर धक्का दिने लोक स्वयं श्रेयसी नष्ट दृष्टि योर्थान समीहेत निकाम काम अन्योन्य भैरः सुखले सहेतो अनंत दुःखम च न वेद मूढ़ः। बाबु काम्य कर्ममा संसार बढाउने कर्ममा हे पुत्र हो अज्ञानीहरूलाई प्रवृत्त नगराउनु किनभने लोक स्वयं नष्ट दृष्टि लोक स्वयं श्रेयसी नष्ट दृष्टि यह
निकाम कामः अर्थान समीहेत अतः नष्टदृष्टिः मूढ़ः मूढ़श्च सुखलेश हेतोः अन्योन्य वैरः अनंत दुःखं च न वेद। लोक स्वयं श्रेयसी नष्ट दृष्टि, संसार को व्यक्ति जो छ वास्तवमा आफै नै स्वयं आफै नै श्रेयसी भनेको श्रेयस साधन मोक्षको कारण भएको त्यस्तो भगवत ज्ञानका विषयमा नष्ट दृष्टि बिल्कुल अनभिज्ञ छ, अज्ञानी छ, केही थाहा छैन, अज्ञ छ। किन? यह जो व्यक्ति निकाम काम अत्यन्त नि भनेको नितराम काम अतिशय संसारका विषयलाई पदार्थलाई चाहन्छ, निकाम काम अतिशय संसारलाई चाहन्छ अर्थात अतिशय भोगलिप्सामा लिप्त छ, विषयासक्त छ, अत्यन्त विषय भोगमा आसक्त छ। त्यस्तो हुनाले श्रेयसी नष्ट दृष्टि छ। अनि यसले अर्थान समीहेत भोग्य पदार्थलाई नै उसले चाहन्छ। भोग्य पदार्थलाई नै जसले आफूलाई अनर्थ गर्दछ, नरकमा लगेर फाल्दिन्छ, त्यो भन्ने उसलाई थाहा छैन, त्यसैलाई नै पुरुषार्थ मानेको छ र अनि यसैलाई ती भोग्य पदार्थहरूलाई नै समीहेत अत्यन्त चाहन्छ। त्यो हुनाले नष्ट दृष्टि, श्रेयसी नष्ट दृष्टि छ। त्यस हुनाले त्यो व्यक्ति मूढ छ, अज्ञानी छ, विवेक शून्य छ। त्यस्तो व्यक्ति सुखलेश हेतु, सुखको लवलेशका लागि के हुन्छ सुखलेश? सुखका लेश भनेको सुखको अलिकता लवलेश मात्रै छ, केही पाइँदैन। कस्तो हो यो संसारको सुखलेश भनेको? माथिबाट एउटा वृक्षका हाँगामा मौरी बसेका छन्, त्यो मौरीको जहाँ गोलो लागेको छ, जहाँबाट कता यता कता तप तप मह चुन्छ, त्यो महको रस चुउँदा एउटा मूर्ख त्यही मुनि एउटा हाँगामा झुडिएको छ, एउटा त्यान्द्रोमा, एउटा लहरोमा, त्यो लहरामा झुडिएको छ। जुन लहरो एउटा टुप्पो उताको भित्तामा टाँसिएको छ, अर्को टुप्पो यताको भित्तामा टाँसिएको छ। त्यहाँबाट त्यो लहराबाट जान नि सक्दैन त्यो व्यक्ति, त्यसमा झुडिएको छ। तल फेरि अगाध जल राशि छ, त्यहाँ नाना प्रकारका जलजन्तु गोहीहरू छन्। त्यस्ता झुडिएको व्यक्तिले तलतिर हेर्दैन, तलतिर सम्झ्या छैन यहाँबाट म लोट्ने जो हो। त्यही लहरोलाई पनि कति बेलासम्म समाउन सक्छ र हात गल्यो भने पहिल्यै छोड्न सक्छ, नभए त्यही लहरालाई पनि उतातिर यताको भित्तामा एउटा मुसाले काटेको छ, यताको भित्तामा एउटा मुसाले काटेको छ। भनेको के हो त? उता पनि भित्तो, यता पनि भित्तो, माझा रित्तो, रित्तामा छ पानी, अनि त्यो पातलो लहरा अल्झिएको छ त्यो नानी। त्यसको यस्तो नराम्रो छ बानी कि मह त्यहाँबाट चुए मैले खानी भएर त्यो महको रसलाई यसो जिब्रो गरेको छ, खस्दैन, कता कता खस्छ। बिचमै चराहरूले आएर भमराहरूले आएर त्यो खाइहाल्छन्, उसको मुखा नै पर्दैन। कथनचित पर्यो भने यसो यति जिब्रामा पर्यो, अनि त्यसलाई चाटेर मिठो छ भन्छ, लवलेश चाटिसक्दा सिद्धिसक्यो। सुखलेश हेतु, त्यस्तो अत्यन्त सुखलेशको लागि जसको परिणाम जुन लहरामा झुडिएको छ, त्यो लहरो आयुरूपी लहरो
आयुरूपी लहरालाई दुईटा मुसाले काटेका छन् भनेको सेता र काला मुसा भनेको रात र दिनले काटेका छन्, मरेर झर्नी हो। अद्यवाब दशतान्ते वा मृत्युवै प्राणीनाम ध्रुव, यो कुरालाई नजानेको अज्ञान, नष्ट दृष्टि, मूढ त्यो व्यक्तिले के गर्छ त? अन्योन्य वैरह अनन्त दुःखम च नवेद, परस्परमा द्वेष गर्ने। किन द्वेष गर्छ त? त्यो पदार्थ उसले प्राप्त गरेन भने यिनी मेरा नजिकमा भएका यिनी व्यक्तिहरूले नै मलाई मेरो अभिष्ट वस्तु मलाई प्राप्त हुन दिएनन् भनेर माता पिता गुरुजन इष्टमित्र सबैसँग उसले परस्पर वैरभाव गर्दछ। त्यस अवस्थामा बलियो भोगाशक्तिले यस्तो चौपट पार्छ। त्यस हुनाले त्यसले अनि अन्योन्य वैरह परस्परमा वैरभाव गर्दछ, अनन्त दुःखम न वेद, अनि अपार दुःख जुन कारणले प्राप्त हुन्छ त्यसलाई पनि त्यो मूर्खले जान्दैन। त्यस हुनाले अविद्यायाम अन्तरे वर्तमानम, यो शुक्ल यजुर्वेदको अविद्यायाम अन्तरे वर्तमानः स्वयं धीरा पंडित मन्यमानः जंघन्यमानः पर्यन्ति मूढा अन्धेनैव नियमानः यथान्धा, त्यसैको अर्थ, त्यसैको केही अंश हो। अविद्यायाम अन्तरे वर्तमानम, तम दृष्ट्वा स्वयं तद अभिज्ञः विपश्चित सघृणः कः तम प्रयोजयत, तम कर्मणि प्रयोजयत, उत्पथगम यथा अंधम कः प्रयोजयत, अर्थात अविद्यायाम अंतरे अज्ञान, अविद्या को अज्ञान को कर्म मार्गमा नै वर्तमानम त्यही बस त्यसैमा कर्मघट्टु भएको, तम त्यो अज्ञानी नष्ट दृष्टि भएकालाई दृष्टवा देखेर स्वयं तदभिज्ञ, जो एउटा व्यक्ति जसले यो कर्म मार्गमा जो आसक्ति छ यसले अनर्थ हुन्छ, काम्य कर्ममा आसक्ति जो छ, वेद विहित कर्ममा आसक्ति छैन, गुरुमुखी छैन, मनमुखी छ, अर्थात गुरु पनि वास्तवमा जो सदाचार्य भइबक्छ त्यस्ता आचार्यको अनुग्रह भाजन भएको छैन, जो व्यसन्त्यच्युत प्रियान भागवतहरूको निन्दा गर्ने भएका, जो आम्नायवादी खूब हामीले कर्म गर्छौं इत्यादि अहंकार गरेका त्यस्ता व्यक्तिहरूको छाप परेर जो कर्मको अभिप्रायलाई जानेको छैन, तद अभिज्ञ, त्यस्ता व्यक्तिलाई कर्मको स्वरूप जानेको व्यक्तिले कस्तो कर्म गर्न पर्दछ, कुन कर्मले हित हुन्छ इत्यादि जानेको अभिज्ञ व्यक्तिले, जो विपश्चित भनेको त्याज्य उपादेयको ज्ञान भएको त्यस्ता व्यक्ति यदि सघृण दयालु छ भने कह
तम कुबुद्धिम त्यो बुद्धिहीन अज्ञानीलाई प्रयोजयत त्यही काम्य कर्ममा नै कसले त्यसलाई नियुक्त गर्दछ अर्थात् त्यसैमा नै ल यही गर भनेर कसरी भन्छ यथा अन्धम उत्पतगम अन्धम जस्तै कुमार्गबाट गइराखेको बाटो बिराएर गइराखेको खाल्टोतिर जान आँटेको अन्धालाई कुन सघृण दयालु व्यक्तिले त्यो कुमार्गमा खाडलतिर नै प्रयोजय त्यही बाटो जाऊ भनेर कसले भन्छ र भन्दैन। जस्तै त्यस्तै झैं सच्चा ज्ञानी महात्माहरूले त्यसलाई यो गर यो नगर यो तिमीलाई ठिक छैन भनेर भनिबक्सिन्छ। हो त्यस्ता गुरु मात्र गुरु हुन्, त्यस्ता माता पिता हुन् जसले उत्पथगम न प्रयोजय कुमार्गमा जाने व्यक्तिलाई त्यही कुमार्गमा नै जाऊ यही बाटो ठिक छ भनेर धक्का नदियोस्। त्यस यदि दिन्छ भने त्यो सम्बन्धले युक्त व्यक्ति होइन, त्यो सम्बन्धको कलङ्क व्यक्ति हो। त्यही कुरा अगाडि बताइबक्सिन्छ। गुरु न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सस्यात् दैवं न तत्स्यात् न पतिश्च सस्यात् नमो चयदियः समुपेत मृत्युम। अब यहाँ पर प्रपन्न परित्राणकै यह समुपेत मृत्युम नमो चयत स गुरु गुरुर्न स्यात् स गुरुर्न स्यात्। यो सबैमा अन्वय गर्ने। यह समुपेत मृत्युम जय श्रीमन्नारायण बीच बीचमा रोक छ क्या बेकार। गुरुर्न सस्यात् यो सबैमा अन्वय हुनुपर्छ। यह समुपेत मृत्युम नमोचयेत जसले जुन गुरुले समुपेत मृत्युम अर्थात् प्राप्त गरेको छ जन्म मरण प्रवाह रूप संसारलाई जसले त्यो संसारदेखि जसले उद्धार गराउँदैन नमोचयेत समुपेत मृत्युम भनेको मृत्युका वशमा भएका जुन शिष्यलाई जुन गुरुले मृत्यु हो नमोचयेत मृत्युदेखि मुक्ति हुने उपाय बताउँदैन स गुरुर्न सस्यात् त्यो गुरु होइन। यह समुपेत मृत्युम मृत्यु हो नमोचयेत स स्वजनो न स्यात् त्यो स्वजन पनि होइन। यह समुपेत मृत्युम पुरुषम मृत्यु हो नमोचयेत स पिता न स्यात् सा जननी न स्यात्। या समुपेत मृत्युम पुरुषम मृत्यु नमोचयेत स दैवम अपि न स्यात् तत् दैवम अपि न स्यात्। यत् समुपेत मृत्युम पुरुषम मृत्यु नमोचयेत स पतिश्च न स्यात्। अर्थात हे पुत्र हो यह जुन गुरुले यह गुरु जुन गुरुले समुपेत मृत्युम भनेको जन्म मरण परम्परा यो संसारको प्रवाहलाई जसले दूर गर्दैन अर्थात समुपेत मृत्युम संसार समुद्रमा डुबेका चेतनलाई जुन गुरुले शास्त्र रूपी करुणामय हातले उद्धार गर्दैनन् ती गुरु होइनन्। गुरु कस्तो हुनु पर्यो त सही नारायणो देव कृत्वा मर्त्यमयीं तनुम मग्नान उद्धरते लोकान कारुण्यात् शास्त्र पाणिना। दयालु गुरुले
शिष्यको दुर्दशालाई सहन नसकेर जुन गुरुले त्यो शिष्यलाई संसार समुद्रबाट उद्धार गर्ने उपाय गरिबक्सिन्न ती गुरु गुरु भइबक्सिन्न। संसारबाट उद्धार हुने उपाय नबताउने गुरु गुरु होइनन्। त्यस हुनाले अर्थात भगवत प्रपन्न नगराउने गुरु गुरु होइनन्। चेतनलाई शिष्यलाई भगवत शरणापन्न नगराउने गुरु गुरु भएनन्। गुरुर न सस्यात्। अनि स स्वजनः अपि न स्यात्। त्यो व्यक्ति स्वजन पनि होइन जसले समुपेत मृत्युम स्वजनम अर्थात संसार समुद्रमा डुबेका आफन्तलाई आफ्ना बन्धुलाई मृत्युदेखि यो संसारको खाडलदेखि उद्धार गर्दैनन् तिनी स्वजन पनि होइनन्। स पिता न स्यात्। ती पिता पनि पिता होइनन् जसले समुपेत मृत्युम पुत्रम मृत्यु न मोचयत्। संसार समुद्रमा डुबेका पुत्रलाई त्यहाँबाट उद्धार नगरून् उपदेश दिएर उद्धार गर्न पर्यो नि त। आफू पनि ज्ञान अनुष्ठान सम्पन्न भएर आफ्ना पुत्रलाई पनि संसारबाट उद्धार हुने उपाय बताउने। त्यस हुनाले त्यस्तै जुन माताले मोक्षको बाटामा लगाउनुहुन्न बस यही संसारको ओह्रालोतिर धक्का दिन्छन् भने ती आमा सा जननी अपि जननी न स्यात्। ती आमा पनि आमा होइनन् जसले समुपेत मृत्युम पुत्रम मृत्यु न मोचयत्। संसार समुद्रमा डुबेका चेतनलाई पुत्रलाई संसारदेखि मुक्ति नगराउन्। ती दैवम न तत्स्यात्। ती देवता पनि देवता होइनन् जसले यो संसार समुद्रमा डुबेका चेतनलाई मोक्ष दिन सक्दैनन् मोक्ष दिँदैनन्। त सपतिश्च न स्यात्। ती पति पनि पति होइनन् जसले संसार समुद्रमा डुबेकी पत्नीलाई मोक्षको मार्गमा अग्रसर गराउँदैनन्। यो उपलक्षण यसले त्यस्तै ती पत्नी पनि पत्नी होइनन् जसले मोक्षको बाटोतिर प्रवृत्त गराउँदिनन् सबै सम्बन्धी। यसको अर्थ के हो त त्यस्ता गुरुलाई त्याग्दा पनि दोष भएन। यह समुपेत मृत्युम शिष्यम मृत्यु नमोचयत् स गुरुर न स्यात्। ती गुरु होइनन् जसले मृत्युदेखि शिष्यलाई मुक्तिको बाटामा अग्रसर गराउँदैनन्। त्यस्ता गुरुलाई मैले त्याग गरेँ भनेर अपमान नगर्नु तर मनले के सम्झनु भने आफूले त्यस्ता गुरुलाई देख्दा आदर गर्ने सत्कार गर्ने गर्न पर्दछ नगर्दा आफूलाई पाप लाग्दछ। तर त्यहाँबाट कल्याण हुँदैन त्यहाँबाट किनारा लाग्ने। कोही त्यस्तो गरे त बलि जस्ता शिष्ट पुरुष जो महाभागवत भइबक्सिन्छ त्यस्ता बलि पनि उहाँले पनि शुक्राचार्य जस्ता दैत्य गुरु बडा विद्वान उहाँलाई त्याग्नु भयो। जो संसारमा आसक्त भइबक्सिन्छ। आफै संसारमा आसक्त भएका व्यक्तिले अरूलाई कसरी कल्याण गर्नुहुन्छ र यहाँबाट कल्याण छैन भनेर किनारा लाग्नुभयो। त्यस हुनाले भागवत धर्म अनभिज्ञ भागवत धर्म प्रति अनास्थावान भएका गुरुलाई परित्याग गर्दा दोष लाग्दैन। त्यो परित्यागको अर्थ ढोलक बजाएर नगाडा बजाएर त्यागपत्र के अरे छाडपत्र दिएर त्यो होइन। पारपाचुके गर्ने त्यस्तो होइन। अर्थात मनले राग द्वेष नलिकन यहाँ गुरुले आफू पनि खै भगवानको महिमा माने विषय अनि लीला विभूतिका विषय यहाँ बन्नु भएको छ। भगवानका कृपाका विषय बन्नु भएन लीलाका विषय बन्नुभयो भनेर त्यहाँदेखि आफू नमस्कार गरेर किनारा लाग्नु त्यो राजा बलिले देखाउनु भयो। गुरुले भनेको मान्नु भएन। विष्णुको भक्ति नगर विष्णुलाई 3 पाउ भूमिदान नदे भनेको के हो त भगवानको शरणागति रहस्यत्रय 3 पाउ भनेको रहस्यत्रयको प्राप्ति। त्यो काममा नलाग वैष्णव मन्त्र नसुन विष्णुको भक्ति नगर त्यही न भने हो। 3 पाउ पृथ्वी भगवानले मागी बक्स्यो भनेको
सदाचार्यले शिष्यलाई तिमीले मलाई अवसर देऊ, मैले तिमीलाई 3 पाउ पृथ्वी दिन्छु, तिमीले मलाई 3 कदम जमिन देऊ भनेको मलाई तिमीले 3 कदम अनि 3टा अवस्था देऊ, मैले तिमीलाई रहस्य त्रय तिमीमा राखिदिन्छु भनेको। तर त्यसलाई मानेनन् उनले, हुँदैन त्यो छलिया विष्णुका शरणमा नपर, उनले भनेको नमान। त्यही नै भन्छ नि त विष्णु हो, यसले तिमीलाई बस दुई पाउले तिम्रा सबै लोक नापिदिन्छ, तेस्रो दिन पाएनौ भने नरकै गति, तिमीलाई नरकमा जानुपर्छ। त्यस हुनाले यो विष्णु हो, विष्णुलाई दिन्छु भनेर जो तिमीले संकल्प गर्यौ त्यो बाणीलाई फिर्ता गर भन्दा राम राम राम। त्यस्तो पनि अनर्थ गर्न हुन्छ। त्यहाँभन्दा उत्तम पात्र को हुन्छ त? भगवान नै साक्षात यदि आइबक्स्यो भने, उहाँको वस्तु उहाँलाई लिन आइबक्स्यो भने समुद्रको पानी समुद्रमा हुँदैन भनेर रोक्दा पनि मान्नु भएन। गुरु न सस्यात् स्वजनो न सस्यात्। स्वजनलाई कसले त्यागे त? आफ्ना दाजुलाई, जो जेठा दाजु ज्येष्ठ भ्राता पितृसम तर धर्म विरोधी भएका हुनाले, रामका विरोधी भएका हुनाले रावणलाई विभीषणले त्याग्नु भयो। उनी पनि त्यस्तै पातकी होलान्, होइन? विभीषणस्तु धर्मात्मा, धर्मात्मा विभीषणले धर्म विरोधी काम अराउनी भएका रावणलाई परित्याग गर्नुभयो। परित्यक्ता मया लङ्का राघवम शरणम गतः भन्नुहुन्छ। त्यस हुनाले भगवानका भक्तिका विरोधी भएका दाजु भाइलाई पनि मनले परित्याग गर्नु, यहाँदेखि कल्याण हुँदैन भनेर। स्वजनो न सस्यात्, त्यो स्वजन पनि स्वजन होइन जसले भने संसार समुद्रमा डुबेका त्यो आफन्तलाई त्यहाँबाट उद्धार हुने उपाय बताउँदैन। उद्धार हुने उपायमा लागेका व्यक्तिलाई त्यही अनुसारको मलजल गरिदिएर त्यस्तै भगवत भक्ति अभिवृद्धिको काममा लगाउँदैन भने त्यस्ता नलाग्नु, त्यस्ताको सहवास नगर्नु। दुर्जनः परिहर्तव्य विद्या भूषितोपि सन्। विद्वान नै भए पनि त्यो दुर्जनलाई परित्याग गर्नु। मणिना भूषित सर्प किमसौ न भयंकर। सम्पत्तिले सम्पन्न भए पनि, कमाना खाना पाखाना सम्बन्धी विद्याले परिपूर्ण भए पनि जसदेखि अब परमार्थ सिद्ध हुँदैन, मोक्ष प्राप्त हुँदैन, यो मनुष्य जीवन सार्थक बन्दैन भने त्यस्ता दाजुलाई भाइलाई पनि परित्याग गर्नु। कसले परित्याग गर्यो? विभीषणले त्यागी बक्स्यो, सुग्रीवले त्यागी बक्स्यो बालीलाई, विभीषणले त्यागी बक्स्यो के अरे रावणलाई। त्यस हुनाले स्वजनो न सस्यात्, पिता न सस्यात्। ती पिता पनि पिता होइनन् जुन पिताले मोक्षको मार्गमा लगाउँदैनन्। पितालाई कसले परित्याग गर्यो त? पितालाई परित्याग गरी बक्स्यो। प्रहलाद जस्ता परम भागवतले परित्याग गर्ने भनेको उनले भनेको नमान्ने, नचाहिँदो कुरा बस पिताले भनेको पनि नमान्ने। के भने त पिताले? हिरण्यकश्यपले त्यो विष्णुको भक्ति गर्न छोड, मेरो नाम जप, म विश्व विजयी हुँ। ओम कश्यपाय नमः, कश्यपाय नमः। भनेर मैले मेरो उपासना गर। हिरण्यकश्यप जोडिएको छ नाम। हिरण्यकश्यपवे नमः, हिरण्यकश्यपाय नमः, यही नाम जप भन्छ। मान्नु भएन। राम राम पिताजी सबैका उपास्य भगवान भइबक्सिन्छ। उहाँको हजुर हामी सबै प्रति धेरै उपकार छ, भगवानलाई बिर्सन हुँदैन भन्दा पनि उसले मान्दैन। के नाना प्रकारका यातनाहरू, नाना प्रकारका भयहरू, विषको लड्डु खुवाउँदा, विष काल कोठरीमा राख्दा, विषको कोठरीमा राख्दा, पर्वतका शिखरबाट समुद्रमा हुर्याउँदा, पागल हात्तीले कुल्च्याउँदा, आराले चिर्न खोज्दा, तातेको कराईमा राख्दा, आगाको दन ज्वालामा फाल्दा पनि ती नाना प्रकारको यातना गरेर मैले भनेको मान भन्दा पनि उनले भनेको मान्नु भएन। त्यस हुनाले
परित्याग गर्नु भनेको उनको आज्ञालाई परित्याग गर्नु, यहाँबाट कल्याण हुँदैन भनेर सावधान हुनु। आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मना। भगवत भक्ति शून्य भएका ती नाममा मात्रै अधम भएका व्यक्तिलाई के गर्ने त? अनादर गर्नु भएन, तर भनेको नमान्नु, मनले त्याग गर्नु। प्रहलादले त्याग गरिबक्स्यो। पिता न सस्यात् जननी न सास्यात्, मातालाई पनि परित्याग गरिबक्स्यो भरतजीले। भगवान रामका भाइ भरतजीले कैकैले यो शास्त्र विरुद्ध काम गरिबक्स्यो, भगवानलाई टाढा पठाउने काम गरिबक्स्यो। यस्ती आमालाई मैले परित्याग गर्छु भनेर परित्याग शब्दले परित्याग गरिबक्स्यो। पछि गएर त्यो त भगवानको खेल थियो। पछि गएर भगवानले लंका विजय गरेर आएपछि कैकै त मेरो लीलामा उनी एउटी सहचरी बनेकी हुन्। उनले रामलाई राम बनाउँदछु भनेर आफूले कलंकको टीका लगाएर ठूलो त्याग गरेकी हुन्। त्यस्ती आमालाई मेरा भाइ भरतले परित्याग गरे। वैष्णवले जसलाई परित्याग गर्छ भने त्यो नारायणले पनि त्यसलाई मोक्ष दिन सकिबक्सिन। त्यसैले भगवान रामले भरत भाइ तिमीले आमालाई परित्याग गरे भन्यो, तिमीले अब स्वीकार गर आमालाई भनेपछि प्रभु हजुरको आज्ञा छ, मैले स्वीकार गरेँ भनेपछि अनि बल्ल कैकैले मेरो मुक्ति भयो हुने भयो भनेर ढुक्क परिबक्स्यो। त्यसो हुनाले आफ्नो पुत्र नै भए पनि महाभागवत छ भने उसले परित्याग गर्यो मनद्वारा छैन। यिनले काम गर्दिनन्, राम्रो काम गरिनन्, भगवानको भक्तिको विरोध गरिन्। त्यस्तो हुनाले भगवानको भक्तिको विरोधी हुन्छन् भने त्यस्तै आमालाई परित्याग गर्दा पनि परित्याग भनेको मनले परित्याग गर्ने, दोष लाग्दैन। दैवम न तत्स्यात्, त्यो देवता पनि देवता होइन, देवतालाई पनि कुनैले त्याग गरे। जुन देवताद्वारा मुक्ति मिल्दैन तिनलाई त्याग गर्नु भनेको बस ढ्याङ्ग्रो ठटाएर यी देवतालाई मैले परित्याग गरेर निन्दा गर्ने होइन। अर्थात् यहाँको प्रभाव यहीसँग मात्रै रहेछ भनेर उनले गरेको उपकारलाई सम्झेर अनि अगाडि रहस्यत्रयका ज्ञाता, तत्वत्रयका ज्ञाता, अर्थपञ्चकका ज्ञाता, सत्सम्प्रदायमा सिद्ध विवक्षेका, ज्ञान र अनुष्ठानले सम्पन्न विवक्षेका त्यस्ता तस्माद् गुरुम प्रपद्येत जिज्ञासु श्रेय उत्तमम शाब्दे परेच निष्णातम। ए अच्छा, देवतालाई त्याग गर्नु कि यहाँदेखि यस्तै हो, यहाँबाट कल्याण हुन्न भनेर कहाँ जाने त? साक्षात् भगवानलाई नै आफ्नो करावलम्बन दिनु, भगवानका चरणारविन्दको अवलम्बन गर्नु। पतिस्त न सस्यात्, ती पति पनि पति होइनन् जसले भगवानको भक्तिमा विरोध गर्दछन्। यज्ञ पत्नीहरूले, मथुराका चौबेका पत्नीहरूले ती चौबे जो कर्म घट्टु थिए स्वाहा स्वाहा गरेका छन्। त्यो स्वाहाको समाराध्य नारायण अहम हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च, उसलाई चिन्या छैनन्। भगवान तिमी जान खोज्दा कसैले रोक्दछन्, कसैले के गर्दछन्, तर रोके पनि नचाहिँदो कुरा यहाँले भनेको नि मान्दैन भनेर मानव समुद्रतिर दौडेकी नदी अप्रतिहत गतिले समुद्रतिर गए झैं सबै गोपिनीहरू भगवान तिमी गइबक्स्यो पतिको आज्ञालाई उल्लङ्घन गरेर। न पतिश्च सस्यात् न मोचयेद् यः समुपेत मृत्युम। त्यो सोनाली बाबु हो, भगवानमा भक्ति जगाउने, भगवत प्रेम दिने, संसार समुद्रबाट तार्ने व्यक्ति नै गुरु हुन्, पिता हुन्, माता हुन्, स्वजन हुन्, देवता हुन्, पति हुन् इत्यादि बताइबक्स्यो। ए समय त सकिएछ, अब आज यही नै राखौँ। जसले, जुन गुरुले जन्म मरण प्रवाह रूपी निरन्तर चल्ने भएको संसार जन्म मरण प्रवाह रूपी चक्रबाट जसले मुक्ति गराउँदैन ती गुरु होइनन्। त्यस्ता गुरुलाई परित्याग गरे करे त पहिले शुक्राचार्यलाई परित्याग गरिबक्स्यो, विभीषणले रावणलाई, सुग्रीवजीले बालीलाई, प्रहलादजीले आफ्ना पिता हिरण्यकश्यपुलाई,
भरतजीले कैकेयीलाई खट्वाङ्गले देवतालाई त्याग गरिबक्स्यो। एउटा घण्टाकर्णीले त्याग गरे, त्यस्तै यज्ञ पत्नीहरूले अब याज्ञिक विप्रहरूलाई परित्याग गरिबक्स्यो। भगवानमा भक्ति रहित भएका व्यक्तिहरूलाई बस यहाँबाट कल्याण हुँदैन भनेर त्यहाँबाट तर्किबक्स्यो। इसको भनाइको अभिप्राय के भने माने यदि मृत्युबाट मुक्ति गराउँदैनन् भने नमोचेत चेत स गुरु न स्यात्, गुरु आदित्य हुँदैन। आज यही नै राखौँ। हरि ओम। शान्ति शान्ति शान्ति।